अहिलेसम्म हामीले पढेको काउन्टरमा चाहिँ के छ भन्दाखेरि 4 बिट या 2 बिट 3 बिट 4 बिटको काउन्टर पढ्यौँ। यो सबै काउन्टरहरूमा के गरिएको छ भन्दाखेरि हामीलाई पार्टिकुलरली यतिसम्म काउन्ट गर्ने भन्ने चाहिँ फिक्स भएन। जस्तो 0 to 16 0 to 15 सम्म काउन्ट गर्यो 4 बिटले, 0 to 7 सम्म काउन्ट गर्यो 3 बिटले, 0 to 3 सम्म काउन्ट गर्यो 2 बिटले। तर 0 to 8 सम्म या 0 to 11 सम्म या 0 to 9 सम्म अनि फेरि 9 बाट ब्याक टु 0 यो वेमा या बीसीडी वेमा या 8421 वेमा या कुनै वेमा काउन्ट गर्ने भन्ने चाहिँ भइरहेको छैन नि। जस्तो यो अहिलेसम्म हामीले हेर्दाखेरि जुन चाहिँ हामीले यहाँ नेक्स्ट सेक्सनमा हेर्छौँ, यो चाहिँ बीसीडी असिन्क्रोनस या रिपल काउन्टर भयो, जुनले चाहिँ यो स्टेट डायग्राम, यो चाहिँ काउन्टरको स्टेट डायग्राम भयो। 000 बाट 1 2 3 4 5 6 7 8 9 अनि फेरि 9 बाट ब्याक टु 0 यो वेमा अपरेट गरिरहने काउन्टरलाई चाहिँ हामीले बीसीडी काउन्टर भन्छौँ। भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि 9 सम्म छ, 0 to 9 सम्म छ र 9 बाट फेरि 0 मा आइरहेको छ, जुन चाहिँ बीसीडी नम्बर कभर गरिरहेको छ। र बीसीडी काउन्टरको फिगर या बीसीडी सिन्क्रोनस काउन्टर चाहिँ यो भयो है। अब सिन्क्रोनस बीसीडी असिन्क्रोनस काउन्टर चाहिँ यो भयो। र असिन्क्रोनस काउन्टर डिजाइन गर्ने या असिन्क्रोनस काउन्टरमा सर्टेन नम्बरमा काउन्ट भ्यालुलाई 0 गराउने या काउन्ट रिसेट गर्ने भन्ने एक्ज्याक्ट डिजाइन आइडिया या डिजाइन मेथोडोलोजी भन्ने छैन। असिन्क्रोनस या रिपलको केसमा चाहिँ हामीले एक दुईवटा ट्रिक युज गर्छौँ, जुनमा चाहिँ काउन्टर डिकोडरको फ्यासिलिटी युज गर्छौँ। त्यो फिचर युज गरेर काउन्टरलाई क्लियर गर्छौँ, त्यो फरक कुरा हो। तर जसरी सिन्क्रोनस सिक्वेन्सियल काउन्टर डिजाइन गरे जस्तो असिन्क्रोनस काउन्टरहरू एक्ज्याक्टली यो वेमा डिजाइन गर्ने भन्ने छैन। जस्ट हामीले इच एन्ड एभ्री स्टेट या इच एन्ड एभ्री पार्टलाई केलाई या एनालाइसिस गरी कनेक्सन गरेर हिट एन्ड ट्रायल वेमा काउन्टर डेभलप गर्न चाहिँ सकिन्छ, फेरि असिन्क्रोनस या रिपल वेमै। र यो त्यही वेमा एउटा इक्जाम्पल भयो, जुनले चाहिँ बीसीडी काउन्टरको डिजाइन या कन्स्ट्रक्सनलाई डेमोन्स्ट्रेट गरिरहेको छ। सरी, अब यहाँ हेर, अब यो यसमा अगाडिको काउन्टरमा जस्तो एक्ज्याक्टली यसरी एउटाको क्लक पल्स अर्कोमा आएको छ, तर एउटाको क्लक पल्स अगाडिकैमै आएको छ या त्यो छ भन्ने छैन। यसमा अलिकति ऱ्यान्डम सिक्वेन्स छ, तर असिन्क्रोनसको नेचर यसले कभर गरेको छ। असिन्क्रोनस भन्नुको अर्थ सबैमा एउटा फ्लिपफ्लपको आउटपुट अर्को फ्लिपफ्लपको इनपुटमा जानै पर्छ भन्ने छैन, तर असिन्क्रोनस या ऱ्यान्डम अपरेसन हुनु पर्यो। असिन्क्रोनसले त्यो कुरा सिग्निफाई गर्छ। त्यो रिजनले गर्दाखेरि यो असिन्क्रोनस रिपल काउन्टर या बीसीडी काउन्टरमा के छ भन्दाखेरि एउटा ऱ्यान्डम वेमा कनेक्सन गरिएको छ या एउटा वेमा कनेक्सन गरिएको छ, जुनले चाहिँ जुनमा चाहिँ ऱ्यान्डम अपरेसन हुन्छ, एउटा फिक्स्ड वेमा अपरेसन हुने या सिन्क्रोनस या एउटाको आउटपुट अर्कोमा अर्कोको आउटपुट अर्कोमा भन्ने चाहिँ छैन। तर के छ भने के अरे असिन्क्रोनसनेस चाहिँ यसमा कभर गरिएको छ। र अब यसलाई अलिकति एक्सप्लेन गर्दाखेरि यो एक्जाममा बीसीडी असिन्क्रोनस या बीसीडी रिपल काउन्टर भनेर भन्यो भने चाहिँ मैले चाहिँ यो नै फिगर या यो डिजाइन राखेर एक्सप्लेन गर्न रिकमेन्ड गर्छु है। यो चाहिँ हाम्रो टेक्स्ट बुकको डिजाइन भएको हुनाले चाहिँ अरू वेबाट नि गर्न सकिन्छ, म त्यो तल एक्सप्लेन गर्छु। त्योभन्दा बेनिफिसियल वे चाहिँ यो नै हुन्छ, या राम्रो वे या प्र्याक्टिकल अप्टिमाइज्ड वे चाहिँ यो भयो। अब यहाँ हेर, यसमा अब जहिले पनि यो क्लक पल्स त एभ्री टाइम टगल हुने नै भयो, त्यो छँदैछ। तर त्यो सँगसँगै के गरिएको छ भन्दाखेरि Q1 को आउटपुट लगेर Q2 को क्लक इनपुटमा दिएको छ। सँगसँगै के गरिएको छ भन्दाखेरि यो Q8, यसलाई मैले नाम दिँदा यो Q1 भयो, यो Q2 भयो, यो Q4 भयो र Q8 भयो। यो भनेको 8421 फेसनमा रन गराइरहेको हुनाले यसरी नाम दिइरहेको, यो चाहिँ MSP भयो भनेर त्यही रिजनले नि बुझ्नु। र यो 1 वाला चाहिँ LSP फ्लिपफ्लप भयो, या लिस्ट सिग्निफिकेन्ट वेटेज या बिट होल्ड गरिरहेको फ्लिपफ्लप भयो भने बुझ्नु। र यहाँ यसलाई हेर्दै जाँदाखेरि, यसलाई एनालाइसिस गर्दै जाँदाखेरि चाहिँ के बुझ्न सकिन्छ भने, एनालाइसिस गर्दै जाउँ।
फर्स्टमा चाहिँ क्लक पल्स फर्स्ट क्लक पल्स या एभ्री क्लक पल्समा टगल हुने Q1 भयो, त्यो हामीले त्यसको बारेमा सोचिरहन पर्दैन। अगाडि जाउँ। अगाडि जाँदाखेरि यो फ्लिप फ्लपमा इनपुट भनेको फर्स्ट फ्लिप फ्लपको आउटपुट चाहिँ यसमा दिएको छ। अब यो फ्लिप फ्लप टगल हुनको लागि के हुनु पर्यो, यो फ्लिप फ्लपले स्टेट चेन्ज हुनको लागि के हुनु पर्यो भन्दाखेरि यो Q1 चाहिँ फलिङ एज आउनु पर्यो। आउटपुट Q1 चाहिँ 1 बाट 0 मा चेन्ज भएको केस हुनु पर्यो। र सँगसँगै यो जुन J छ, यो J भनेको चाहिँ के छ भन्दाखेरि यो लास्ट Q8 को Q बार कम्प्लिमेन्ट्री आउटपुट चाहिँ J मा ल्याएर जोडिएको छ भन्नुपर्छ। यो Q8 चाहिँ रिसेट स्टेटमा हुनु पर्यो भनेको यो Q8 रिसेट स्टेटमा हुनु भनेको Q8 को आउटपुट 0 छ र Q8 बार चाहिँ 1 छ। यो स्टेटमा हुनु पर्यो, जुनले गर्दा यो फ्लिप फ्लपलाई 1 यहाँ J मा सप्लाई गर्छ र K मा चाहिँ म्यानुअली नै लजिक 1 सप्लाई गरिएको छ, जुन K मा 1 भयो। र यो फ्लिप फ्लप टगल हुनको लागि Q8 0 स्टेटमा हुनुपर्छ र फ्लिप फ्लप 1 to 0 ट्रान्जिसनमा अपरेट गर्नुपर्छ, जुनले चाहिँ फेरि यो फ्लिप फ्लप 1 लाई या Q2 लाई फ्लिप फ्लप सेकेन्ड फ्लिप फ्लपलाई टगलको केसमा ल्याउँछ। त्यसैगरी अर्को फ्लिप फ्लप हेर्ने हो भने यसमा जस्ट के हुनु पर्यो भन्दाखेरि Q2 ले दिएको पल्स चाहिँ फलिङ एजको हुनु पर्यो। यहाँ J र K कमनली कनेक्ट गरेर 1 दिएको छ। यसमा चाहिँ सिम्पली यो आउटपुट मात्रै फलिङ एजको भए यो फ्लिप फ्लप टगल हुने भयो। अनि यो फ्लिप फ्लप टगल हुनको लागि के हुनु पर्यो, यो 1 हुनु पर्यो र यो चाहिँ 1 दिएको छँदैछ। यो माथिको J इनपुट 1 भएर Q4 चाहिँ फेरि सरी यो यहाँ चाहिँ Q1 को आउटपुट चाहिँ फलिङ एज हुनु पर्यो है। अब त्यो कुराहरू अब यो नोटमा पनि हेर है। सँगसँगै मैले यहाँनिर नोट खोलेको छ कि छैन एकचोटि म देखाउँछु। जस्तो तिमीहरूले कहाँ पढ्ने भनेर पनि यहाँ मैले सबै कुरा आउटलाइन गरिरहेको छु है। जस्तो यो Q1 हो, यहाँ अलिकति मिस्टेक भएछ। यो Q1 इज कम्प्लिमेन्टेड अन द नेगेटिभ एज अफ एभ्री काउन्ट पल्स। Q2 इज कम्प्लिमेन्टेड यो के केसमा, Q4 केमा, Q8 केमा, यो सबै कुराहरू यहाँ चाडा लिस्टिङ छ र यो अपरेसनको कुराहरू यहाँ बुझ्ने तरिकाले लेखेको छु, तिमीहरूले राम्रोसँग पढ्नु यो कुरा है। अनि यसको टाइमिङ डायग्राम यही नै भइहाल्यो। ल ठिकै छ, म फेरि त्यहीँ आउँछु। भन्न खोजेको यो यहाँ चाहिँ अझ इलाबोरेट गरेको छु। जुन मैले भनेको कुराहरू बुझेन भने यो नोटमा सबै कुराहरू मैले यहाँ भनिरहेको कुराहरू मेन्सन गरेको छु र त्यसलाई आफूले हेर्नु। अब यहाँ आएँ म। अब यो केसमा मानौँ अब अपरेसनको यही टाइमिङ डायग्रामलाई एकछिन हेरौँ, थोरै मात्र हेरौँ। अब किनभने हामीलाई टाइमिङ डायग्राम हेर्नलाई कम्फर्टेबल भइसक्यो हुनुपर्छ, हामीले धेरै नै हेरिसक्यौँ। अब यो नेगेटिभली एज ट्रिगर हुने हुनाले नेगेटिभ एजमा ट्रिगर भइरहेछ। फर्स्ट क्लक फ्लिप फ्लप हेर, एभ्री टाइम नेगेटिभ एजमा ट्रिगर भइरहेछ, जुनले सेकेन्ड फ्लिप फ्लप ट्रिगर गर्यो। जस्तो सेकेन्ड क्लक पल्सको केसमा चाहिँ यो 1 भयो, यो 2 भयो। यो सेकेन्डमा हेरौँ, जस्तो यो फर्स्टमा 1 छ र यो 0 छ, यो पनि 0 छ, यो पनि 0 छ। यो एकचोटि ट्रिगर भइरहेको केसमा भयो। अब यहाँ क्लक पल्स इनपुट गरिसकेपछि यो 1 बाट 0 मा जाने भयो। अभियसली यो केसलाई इन्डिकेट गरिरहेको छु है मैले। यो 1 बाट 0 मा जाने भयो। यो 1 बाट 0 गइसकेपछि के भयो भन्दाखेरि यो फ्लिप फ्लप त 0 छ भनेको यो Q8 बार 1 छ। यो 1 ले गर्दाखेरि यो J मा 1 सप्लाई गरिरह्यो। अनि यो 1 र यो के हामीले यहाँ तल यो लजिक 1 लेखेको छ, देखिरहेको छौ कि छैन? यो लजिक 1 यहाँ 1 सप्लाई गरेको 1 र यो 1 ले गर्दा यो टी मोडमा काम गर्ने भयो र यो 1 0 भएको हुनाले यो के भयो त, यो फ्लिप फ्लप टगल भएर 0 to 1 मा चेन्ज हुने भयो। र यो 0 to 1 मा चेन्ज हुँदाखेरि यो फ्लिप फ्लपलाई कुनै असर गरेन, किनभने यहाँनिर राइजिङ एज मात्रै एपियर भयो। यो 0 को 0 भयो। अनि यो फ्लिप फ्लपमा के भयो त, यो त 0 छ, यो 0 भनेपछि यो 0 छ, यो 0 भएपछि यो एन्ड इनपुटमा 0 भयो, जुनले गर्दाखेरि यो J मा 0 भयो र K मा 1 छ। J मा 0 भएर K मा 1 भएको केस छ र यो 1 बाट 0 मा यो फलिङ एज नै भयो भने के भयो त, यो फ्लिप फ्लपमा टगल सिनारियो एपियर भएन है। त्यो रिजनले गर्दाखेरि यो फ्लिप फ्लप
रिसेट नै बसिरह्यो। अब यहाँ हेर तिमीहरूले यो केसमा जे र के को जेके फ्लिप फ्लपलाई नै एकचोटि ध्यान दिनुपर्ने हुन्छ। जस्तो जेके फ्लिप फ्लपमा के थियो भन्दाखेरि जेमा 0 र केमा 1 हुँदाखेरि यो फ्लिप फ्लप के हुन्छ रिसेट हुन्छ है। जेमा 0 र 1 मा केमा 1 हुँदाखेरि यो रिसेट हुन्छ। के जे र केलाई चाहिँ जस्ट बुझ्नको लागि चाहिँ कसरी बुझ्नु भने आरले यसमा आरले रिसेट गर्ने यसले सेट गर्ने भने जस्तै जे र केमा चाहिँ जेले सेट गर्ने र आरले रिसेट गर्ने सरी जेले सेट गर्ने र केले रिसेट गर्ने भनेर मनमा राख्नु, त्यसरी बुझ्नु। तर जेके यसको नाम जेके भयो, सेट या रिसेट गर्ने इनपुटहरू चाहिँ जेले सेट गर्छ र केले रिसेट गर्छ। त्यो वेमा सम्झिनको लागि चाहिँ त्यो वेमा सम्झिनु। अब यहाँ हेर त्यसै गरी अब अगाडि बढ्दै जान्छ यो काउन्टर एनालाइसिस गर आफै अब है। अब टाइम एन्ड डायग्राम पनि बुझ्छौ, फ्लिप फ्लपले कसरी अपरेट गर्ने रहेछ भन्ने पनि बुझ्छौ। अब मैले सिधै यहाँको इम्पोर्टेन्ट क्रुसियल पार्ट भनेको चाहिँ के भयो भन्दाखेरि 9 मा जस्तो हाम्रो 4 बिटको फ्लिप फ्लपलाई रिसाइकल हुनलाई त 111 बाट 000 मा आउनु पर्थ्यो 4 बिटको फ्लिप फ्लप रिसाइकल हुन भने। अब यो फ्लिप फ्लपमा चाहिँ के यो काउन्टरमा चाहिँ हाम्रो के छ त रिक्वायरमेन्ट बीसीडी काउन्टर हो। बीसीडी काउन्टर भएको हुनाले 1001 बाट 000 मा चेन्ज हुनु पर्यो। अब यो चाहिँ कसरी भइरहेको, यो भइरहेको छ छैन या कसरी भइरहेछ भन्ने कुरा हाम्रो लागि नयाँ पार्ट चाहिँ यो भयो। यो चाहिँ हेरौँ, यो कन्डिसन चाहिँ हेरौँ। अब जस्तो 1001 छ भन्नुपर्छ, यहाँ पनि 1 छ, यहाँ पनि 0 छ, यहाँ पनि 0 छ र यहाँ 1 छ। यो केसमा बसेको सर अब हाम्रो नेक्स्टमा चाहिँ 1 सबै हट्नु पर्यो र 000 हुनु पर्यो। अब यहाँ हेरौँ यो फ्लिप फ्लप 1 छ, यो फ्लिप फ्लप 1 भएको रिजनले गर्दाखेरि अब जहाँ जहाँ कनेक्टेड भएको छ मैले त्यहाँ 11 लेख्दै गएँ, यहाँ 11 लेख्दै गएँ। अब यो 1 भएको हुनाले गर्दाखेरि यता 1 भयो। अब यो 0 छ, यो 0ले गर्दाखेरि के भयो त यो एन्डको इनपुट यहाँ 0 भयो। अनि अब यसै गरी यो 0 कनेक्ट गरिएको छ यहाँ, एन्डको अर्को इनपुट पनि 0 नै भयो। भनेपछि जेमा के छ त जेमा 0 आइरहेछ। अनि यो 1 सप्लाई गरेको ठाउँमा यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ र यो दुईटैमा 1 छ। र अनि यो 1 भएको केसमा यो त 0 छ, यो क्यू बार त क्यू8 बार त। अनि यो 0 यहाँ लगेर जोड्दाखेरि यो जे चाहिँ फेरि 0 छ है। यो अब यहाँ फर्स्ट फ्लिप फ्लपदेखि हेर्ने हो भने यो फर्स्ट फ्लिप फ्लपमा 1 छ जे र के, यसको आउटपुट 1 छ। सेकेन्ड फ्लिप फ्लपमा जे र के जे 0 छ, के 1 छ र क्लकको इनपुट 1 आइरहेछ अहिले। थर्डमा हेर्ने हो भने J1 K1 र यो 0 को रिजनले गर्दाखेरि यो 0 मा छ, यो अर्को यो क्लक इनपुट चाहिँ 0 मा छ। र फोर्थमा हेर्ने हो भने क्लक इनपुट 1 छ, J0 छ र K1 छ। अब यो केस 1001 भएको केसमा फ्लिप फ्लप छ र हामीले यो बेलामा फर्स्ट फ्लिप फ्लपको इनपुटमा क्लक पल्स दिइसकेपछि यो के भयो त यो चाहिँ 1 बाट 0 मा चेन्ज भयो। यो 1 बाट 0 मा चेन्ज हुनु भनेको यो फेरि यसको जहाँ जहाँ क्लकको रूपमा कनेक्टेड छ त्यहाँ फलिङ एज जाने भयो। अब यो फ्लिप फ्लपमा फलिङ एज जाने भयो, यो 1 बाट 0 मा गयो। यो फलिङ एजमा गए तापनि के छ त J0 छ। यदि J0 छ र K1 छ भने यो के भयो त यो चेन्ज हुने भएन, भनेको यो रिसेट स्टेटमै हुने भयो। K1 हुनु भनेको के भयो त रिसेटमै हुने भयो र यो फ्लिप फ्लप क्लियर नै बसिरहेको छ, यो 0 नै बसिरहेको छ। र सेकेन्ड केसमा के छ भन्दाखेरि यो 1 छ, यो 1 छ र यो केसमा यो फ्लिप फ्लप सेकेन्ड फ्लिप फ्लपको आउटपुट चाहिँ यसमा दिएको छ जुन चाहिँ 0 को 0 मा छ, चेन्ज भएन र यो फ्लिप फ्लप पनि 0 को 0 मा बस्यो, यो पनि चेन्ज भएन। यो पनि 0 मा बस्यो, चेन्ज भएन, यो पनि 0 मा बस्यो, चेन्ज भएन। र अनि लास्टको फ्लिप फ्लप हेर्दाखेरि के छ भन्दाखेरि यो फ्लिप फ्लप 1 थियो हैन, यो त चेन्ज हुनुपर्छ किनभने सबै 0 मा आउनु पर्ने छ। र यो 1 ले गर्दाखेरि यो 1 0 मा जाँदाखेरि यो 1 0 मा गएको हुनाले यसलाई के भयो त फलिङ एज पल्स त मिल्यो। फलिङ एज पल्स मिलिसकेपछि केमा 1 छ, जेमा चाहिँ के छ त फेरि 0 0 छ। त्यो रिजनले गर्दाखेरि फेरि यो फ्लिप फ्लप पनि के भयो त रिसेट भयो, यो फ्लिप फ्लप पनि क्लियर भयो जुनले गर्दाखेरि यो 1 फेरि 0 मा चेन्ज भयो। त्यसरी 1001 बाट यो फ्लिप फ्लप चेन्ज भएर चाँडै 0000 मा आयो, या बीसीडी काउन्टिङ भ्यालु या बीसीडी साइकलमा अपरेट गरिरहेछ जुन हामीले अघि हेरेको जस्तो 000 बाट 100 मा गयो, 1001 मा गएर फेरि 1001 बाट चाहिँ
फेरि 0000 मा रिसाइकल ब्याक भयो। अब यो चाहिँ के भयो त बीसीडी असिंक्रोनस या रिपल काउन्टर भयो। अब यो बुझ्यौ नि हैन